आज हामी नयाँ एउटा प्याकेज स्टार्ट गर्न गइरहेको छौँ र यो चाहिँ बुद्धिज्म एन्ड बिजनेस भनेर व्यापार र के भन्छ बौद्ध धर्म सम्बन्धी दुईटा कसरी बुझ्न सकिन्छ किनभनेदेखि हामीले जहिले पनि बुद्ध धर्म भनेर सोच्दाखेरि परम सत्य मोक्ष अर्को जुनी भनेर यस्तो मात्र सोचिरहेको जस्तो एउटा फिल हुन्छ हामीमा र हामीले के बुझ्नुपर्छ भनेदेखि बुद्ध धर्म भनेको अनि पारिनिर्वाण हुने मोक्ष हुने पुनर्जन्म यसको कुरा मात्र होइन यो जुनीमा पनि हामीलाई जुन चाहिँ चाहिन्छ जुन चाहिँ हाम्रो ग्राउन्ड रियालिटी हो त्यसलाई पनि बुझेर चाहिँ बुद्धले मैले अस्ति नै भनेको क्लासहरूमा बुद्धले दुईटा सत्य भन्नुभएको छ भनेर मैले भनेको थियो एउटा परम सत्यको कुराहरू भयो जो मोक्षसँग सम्बन्धित कुराहरू भयो पारमिताका कुराहरू भयो त्यो जस्तै खालको ध्यान साधना धेरै डिप खालको र शून्यको बारेमा कुराहरू एक पक्षमा छ भनेदेखि अर्को कुराहरू भौतिक कुराहरू र भौतिक सरसुविधाको बारेमा पनि बुद्धले भन्नुभएको छ जो चाहिँ सामान्य सत्यमा पर्छ त्यो हुँदाखेरि बुद्धले खालि मोक्षतर्फको मात्र कुरा गरेको होइन उहाँले सामान्य सत्यको पनि कुरा गरेको छ जसलाई हामीले सामान्य भाषामा ग्राउन्ड रियालिटी अथवा डे टु डे जुन हामीले एक्सपिरियन्स गरिरहेको छौँ त्यो कुरालाई पनि बुद्धले चाहिँ आफ्नो फिलोसफीमा आफ्नो दर्शनमा समावेश गर्नुभएको छ र अर्को भाषामा हेर्दाखेरि बुद्धले सर्वज्ञानी पनि भन्छ सर्वज्ञ अथवा सर्वज्ञानी इङ्ग्लिसमा त्यसलाई ओम्निसियन्ट भन्छ सबै जान्ने अब सबै जान्ने हो भनेदेखि त बुद्धले त बिजनेसको बारेमा आर्थिकको बारेमा अर्थको बारेमा पनि त जानेको हुनुपर्छ किनभनेदेखि जुन सामान्य मान्छेले पहिला मोक्ष खोज्दैन सामान्य मान्छेले पछिल्लो जुनीमा के हुन्छ भनेर खोज्ने होइन मान्छे सामान्यले के खोज्छ भनेदेखि अहिलेको यो जुनीमा नाउ एन्ड हियर के खोज्छ भनेदेखि घाँस बाँस कपास र अहिले 21औं शताब्दीमा घाँस बाँस कपास भन्ने केले पूर्ति गर्छ भनेदेखि अर्थले पूर्ति गर्ने हो अनि अर्थ पूर्ति गर्नुको लागि त व्यापार गर्नुपर्छ त्यसैले यो बिजनेस एकदम इम्पोर्टेन्ट पर्छ अनि बिजनेसको बारेमा बुद्धले के भन्नु भएको छ भन्ने कुराहरू हामी यो आउँदो क्लासहरुमा हामी कुरा गर्नेछौँ र आज पनि अलिकति टचअप गर्छु र सर्वप्रथम बुद्ध चाहिँ सर्वज्ञानी हो भनेदेखि बुद्धले सर्वज्ञान बुझेको हुन्छ बुद्धमा त्यत्रो महाकरुणा छ भनेदेखि ठुल्ठुलो दुःखदेखि लिएर चाहिँ सामान्य दुःखसम्म पनि उले बुझेको हुनुपर्छ सामान्य दुःख के छ भनेदेखि जनजनलाई मोक्ष प्राप्त गर्नुपर्छ भन्ने सामान्य मान्छेले सोच्दैन सामान्य मान्छेले के सोच्छ भनेदेखि घाँस बाँस कपास चाहे भनेर सोच्छ अनि त्यो अर्थमा उसको स्ट्रगल होल लाइफमा त्यो भइरहेको हुन्छ सामान्य मान्छेलाई अनि सामान्य मान्छेलाई अर्थ सम्बन्धी एकदमै दुःख छ भनेदेखि बुद्धले त महाकरुणा भएको आधारमा अर्थ सम्बन्धी पनि केही त्यस्तो दर्शन केही त्यस्तो कुराहरू उपदेशहरू त दिनुभएको होला भन्ने एउटा लजिकल रूपमा हामीले बुझ्न सक्छौँ है त्यो हुँदाखेरि अब कसरी बताएको छ बुद्धले त्यो अब हामी अलिकति व्याख्या गर्नेछौँ सर्वप्रथम बुद्ध बुझौँ र व्यापार के हो त्यो बुझौँ र यो दुईटा भित्रमा चाहिँ भनौँ न कनेक्सन बुद्ध धर्मबाट चाहिँ कसरी देखाएको छ व्यापार सम्बन्धी त्यो बारे हामी कुरा गर्न जान्छौँ ल अब हामी बोर्डतिर जान्छौँ आजको विषय छ बुद्धिज्म एन्ड बिजनेस अब म यहाँ ज्यादा धार्मिक वर्ड युज गर्दिनँ कतिवटा इङ्ग्लिस वर्डहरू युज गरे भने पनि मेरो विचारमा त्यो अलिकति मान्छेलाई सहज हुन्छ बुझ्नलाई सजिलो पर्छ जस्तो लाग्छ अब बुद्धिज्म एन्ड बिजनेस फर्स्टमा हामी बुद्ध बुझौँ बुद्ध अब यहाँ हामी परम सत्यको कुरा गर्दैनौँ हामी शून्यताको बारेमा ध्यानको साधनाको त्यस्तो हामी धेरै कुरा गर्दैनौँ बुद्धिज्म एन्ड बिजनेस भित्रमा हामीलाई के छ भन्दाखेरि अब अर्थ कसरी कमाउने र यो जुनीमा कसरी सक्सेस हुने भन्नेको सिरोफेरोमा कुरा गर्ने हो जो चाहिँ सामान्य सत्यसँग चाहिँ मिल्न जान्छ त्यो हुँदाखेरि
हामीले परम सत्यको कुराहरू यो क्लासहरुमा यो जुन चाहिँ प्याकेज सब बुद्धिज्म एन्ड बिजनेस भन्ने केही क्लासहरु छ त्यो क्लासहरुमा हामी त्यो कुराहरू गर्दैनौँ। सामान्य सत्यको कुरा गर्छौँ, ग्राउन्ड रियालिटीको कुरा गर्छौँ, डे टु डे लाइफ सामान्य मान्छेले एक्सपिरियन्स कसरी गर्छ र त्यो स्ट्रगल के छ उसको र त्यो स्ट्रगलमा बुद्ध दर्शनको के भूमिका छ र कसरी चाहिँ बुद्धले व्याख्या गर्नुभएको छ उनीहरूको दुःख मुक्त गर्नुको लागि र अर्थशास्त्रलाई राम्रो बनाउनुको लागि। अब पहिला बुद्ध के हो भनेर बुझौँ। बुद्धमा तीनवटा कुरा हुन्छ, बडी, स्पिच एन्ड माइन्ड। बुद्धको तन, वचन र मन। अब शास्त्रमा र सूत्रमा के भनेको छ भनेदेखि बुद्धको बडीको क्वालिटी के हो भन्दाखेरि मेजर 32 क्वालिटी र माइनर 80 क्वालिटी भन्छ, जसलाई छेउको भाषामा छेसँग सुन्चु चोनी अनि पेजेसँग येचु भन्छ। त्यस्तो ठुलो लक्षण शारीरिक है, शारीरिक ठुलो लक्षण 32 वटा, सानो लक्षण 80 वटा भनेको छ। अब त्यो हामीले त्यति व्याख्या गर्नु परेन। अब स्पिचमा त्यस्तो खालको स्वयं यहाँ टुक्चु भन्छ 60 वटा यस्तो खालको क्वालिटी छ बुद्धको स्पिचमा, वाकमा यस्तो खालको क्वालिटी छ जो चाहिँ 60 वटा छ र 60 वटामा जस्तै हाम्रो पियानोहरू भयो, गिटारहरू भयो, दो रे मी पा सो ला थी भने जस्तो हो, अथवा सा रे गा मा इन्डियन क्लासिकल म्युजिक हो भने सा रे गा मा पा दा नी भनेर त्यो जुन 7 वटा हुन्छ त्यो जस्तै खालको चाहिँ बुद्धको स्पिचमा त्यस्तो टोनको फरक, शब्द देखाउने तरिका फरक आदि इत्यादि मान्छेलाई कन्भिन्स गर्ने र मान्छेलाई चाहिँ एउटा धर्मपट्टि ल्याउने जुन वचन छ त्यसमा 60 वटा विभिन्न क्वालिटीहरू छ। कस्तोलाई कसरी बोल्नुपर्ने, कहाँ ट्युन ठुलो गर्नुपर्ने, कहाँ सानो गर्नुपर्ने आदि इत्यादि क्वालिटीहरू 60 वटा छ। त्यो जस्तै खालको माइन्डमा 3 वटा मूल क्वालिटी हुन्छ। त्यो 3 वटा मूल क्वालिटी भनेको खेम्पा, सेवा हैन, निपा भनेर यसरी निपा भनेर 3टा भन्छ, जसलाई हामीले प्रिभियस क्लासमा पनि भनेका थिए। खेम्पा भनेको ज्ञान है, करुणा, सेवा भनेको र निपा भनेको शक्ति। अब ज्ञान, करुणा र शक्ति। अब बुद्धको मूल माइन्ड भन्छ नि, अब बुद्धको मनभित्र अथवा बुद्धको चेतनामा के क्वालिटी छ भन्दाखेरि चाहिँ ज्ञान, करुणा र शक्ति। खेन्चे निसुङ्गी दानी भन्छ छेउको भाषामा। बुद्धलाई त्यो 3टा क्वालिटी हुन्छ माइन्डमा। अब ज्ञानको क्वालिटी के हो भन्दाखेरि चाहिँ ज्ञानको प्रतीक है मञ्जुश्री। ज्ञानको प्रतीक के हो? मञ्जुश्री। करुणाको प्रतीक अवलोकेश्वर। अवलोकेतेश्वर पनि भन्छ, अवलोकेश्वर पनि भन्छ हैन। अब शक्तिको प्रतीक के हो भन्दाखेरि वज्रपाणी है। यो 3वटा देवताहरूलाई चाहिँ बुद्धको ज्ञान, करुणा र शक्ति। कुनै पनि व्यक्ति बुद्धत्व प्राप्त गरिसकेपछि शारीरिक यो 32 80, वचनमा 60 वटा क्वालिटी र माइन्डमा 3 वटा क्वालिटी, जो चाहिँ खेम्पा चेवन नेपा अर्थात् ज्ञान, करुणा र शक्ति। अनि यसलाई के भन्छ सिम्बोलिक हिसाबमा हेर्ने हो भनेदेखि चाहिँ मञ्जुश्री, अवलोकेश्वर र वज्रपाणी भनेर बुझ्नुपर्छ। र सर्वप्रथम बुद्ध के हो भनेर कसरी डिफाइन गरेको छ सूत्र र शास्त्र भन्दाखेरि बुद्ध भनेको यस्तो बडी स्पिचमा यस्तो खालको कुरा है बुद्धमा हुन्छ। यो भयो बुद्धको क्वालिटी। अब मञ्जुश्री भनेको ज्ञान हो, अवलोकेश्वर भनेको करुणा हो। अब यहाँ हेर्नुहोस्, म यहाँ ध्यान आकर्षित गराउन चाहन्छु करुणा। अब करुणामा अवलोकेश्वर त भनेको छ, तर कहानी अनुसार के भन्छ भनेदेखि अवलोकेश्वरले चाहिँ संसारको दुःखहरू हेर्दाखेरि चाहिँ 2 थोपा आँसु झर्यो, अनि 2 थोपा आँसुबाट चाहिँ एउटा श्वेत तारा भनेर सेतो तारा, एउटा चाहिँ श्याम तारा भनेर चाहिँ ग्रीन तारा अथवा कालो तारा भनौँ, जे भए पनि ढोलमा भन्छौँ हामीले तारा, उहाँको आँसुबाट झर्यो। इन दि अदर सेन्स त्यो कसरी बुझ्नु पर्यो भन्दाखेरि अवलोकेश्वरको फिमेल भर्जन है, जसलाई चाइनिजमा क्वान यिन भन्छ, त्यो चाइनिजहरूले अवलोकेश्वर फिमेल भर्जनमा मान्छ नि, त्यो जस्तै
अवलोकेश्वरबाट निस्केर आएको जुन डोल्मा अथवा तारा हुन्छ हैन, चाहे त्यो ग्रीन तारा होस्, व्हाइट तारा होस्, 21वटा तारा होस्, हामी अहिले तारा एउटाको रूपमा लिने गरौँ। र अवलोकेश्वर भनेको तारा के हो? तारा। अनि तारालाई हाम्रो हिमालयन बेल्टमा कुनै पनि धर्म समस्या हुँदाखेरि तारालाई पूजा गर्छ। धेरै घरमा चाहिँ हाम्रो हिमाली भेगको जति पनि लामा चलाउनेहरूले ताराको पूजा धेरै गर्छ। के गर्छ भन्दाखेरि घरमा दुःख आइपर्दाखेरि पनि तारा गर्छ र तारालाई महालक्ष्मीको हिसाबमा पनि हामी हेर्छौँ। महालक्ष्मी इन द सेन्स नोर्गे धामो भन्नाले धनको देवी जस्तो। त्यही भएर हुनाले हामीलाई धनमा घचाघच भयो, बिजनेसमा घचाघच भयो, केही आर्थिक समस्या भयो भनेदेखि पनि हामीले ताराको पूजा गर्छौँ। त्यसको अर्थमा हामी के भन्न चाहन्छौँ भनेदेखि चाहिँ करुणा जुन चाहिँ भनेको छ नि, करुणा भनेको यो संसारको दुःख सबैबाट मोक्षमा लाने एउटा करुणा भयो। त्यो भनेको परम सत्यसँग रिलेसन भयो। तर सामान्य डे टु डे लाइफमा ग्राउन्ड रियालिटी अनुसार हामीलाई के को स्ट्रगल हुन्छ भनेदेखि चाहिँ हामीलाई घाँस बाँस कपास जो चाहिँ तनको जुन प्रब्लम हुन्छ, त्यो तनको प्रब्लम चाहिँ जब सेटिस्फाइड हुन्छ तब मात्र हामीले चाहिँ मानसिक पीडा भन्छौँ नि, मनको जुन सुख शान्ति खोज्न थाल्छौँ। त्यो हुँदाखेरि एउटा कुरा टिप्पणी के गर्न चाहन्छु भनेदेखि तारालाई हामी जिजुन फाकमा ढोलमा भनेपछि आमा, यो तारा भनेको आमा जस्तै खालको हामीले आमाको रूपमा लिन्छौँ। भनेपछि एउटा बच्चा जन्मिँदाखेरि आमाले फर्स्ट के गर्छ? फर्स्ट के दिन्छ भनेदेखि ब्रेस्ट फिड, दुध दिन्छ। आफ्नो स्तनबाट दुध दिने। दुध दिनु भनेको के हो? भोग मेटाउनु, पेटको जलन शान्त गर्नु हो। त्यसैले जबसम्म घाँस आउँदैन नि, जबसम्म भोग मेटिँदैन नि, त्यति बेलासम्म आमाले सुख चैन लिन सक्दैन। अर्थात् तारा माता पनि पहिला हामीलाई मोक्ष पुर्याउने कुरा होइन, अवलोकेश्वरबाट पहिला हामीलाई मोक्ष पुर्याउने होइन। पहिला उनी के गर्छ? पहिला हामीलाई घाँस बाँस कपास यसको पूर्ति गराएर त्योसँग जब चाहिँ ऊ अलिकति परिपक्व हुन्छ, जब ऊ चाहिँ फाइनेन्सियली सेक्योर्ड हुन्छ, फाइनेन्सियली इन्डिपेन्डेन्ट हुन्छ, त्यसको बादमा मात्रै मोक्षको कुरा गर्ने हो। त्यही भएर हुनाले हाम्रो जुन चाहिँ शास्त्रमा देखाएको अथवा धर्ममा देखाएको, बुद्ध धर्ममा देखाएको बुद्धको जुन क्वालिटी भनेको छ नि, ज्ञान करुणा शक्ति। अब यसमा करुणा एउटामा हेर्दाखेरि करुणा अवलोकेश्वरको अर्को रूप तारा भनेको आमा जस्तो। अनि आमाले के गर्छ? पहिला भोग मेटाउँछ। पहिल्यै ध्यान गर बाबु भन्दैन, आमाले पहिला के गर्छ? पहिला भोग मेटाउँछ। तनको जुन पीडा छ, भोग तिर्खा, त्यहाँदेखि घाँस बाँस कपास भन्ने छ नि, त्यो जबसम्म पूर्ति हुँदैन तबसम्म उसले मोक्षको कुरा पनि गर्दैन। यदि यसरी चाहिँ मान्छे खान लाउनै नपाएको, बस्नै नपाएको दरिद्र एउटा मान्छेलाई ध्यान गर भन्यो भनेदेखि भन्ने मान्छे लगाउनुपर्छ। त्यही भएको हुनाले बुद्ध यस्तो बोक्दै थिएन, बुद्ध चलाक थियो। त्यो हुँदाखेरि बुद्धले के सोच्यो भन्दाखेरि होइन, पहिला सामान्य जुन चाहिँ उसको निड्स छ, बेसिक नेसेसिटी भन्छ, त्यसलाई पूर्ति गरेको बादमा मात्र उसले धर्म गर्न सक्छ। बिकज वन्स द फाइनेन्सियल इन्डिपेन्डेन्स इज देयर विल बी टाइम। उसलाई समय हुन्छ र उसलाई समय भएपछि उसले साधना गर्ने हो, धर्मको बारेमा स्टडी कन्टेम्प्लेट मेडिटेट गर्ने हो, अनि मोक्ष जाने हो नि त। त्यो हुँदाखेरि पहिला के चाहियो? तनको दुःख मुक्ति। अब उसको करुणा छ भनेको होइन, बुद्धको करुणा छ भनेको अब प्रुभ गर्दैछ है। करुणा छ भनेपछि त तनको दुःख र मनको दुःख दुईटा हुन्छ हैन? तनको दुःखबाट मुक्त गर्नुको लागि के चाहियो? घाँस बाँस कपास हैन? फुड क्लोदिङ एन्ड सेल्टर भन्छ। अब मनको दुःखको कुरा हामी अहिले पछि गर्छौँ, किनभनेदेखि बिजनेस अहिले हामी यहाँ फोकस गरौँ। अब यो घाँस बाँस कपास कहाँबाट आउँछ? पैसा। अनि पैसा कहाँबाट आउँछ? व्यापार। भनेपछि यो के हो? बिजनेस। अब देख्नुभयो? त्यो हुँदाखेरि
बिजनेस नकार्नु भन्नुसाथ पैसा नकार्नु हो, पैसा नकार्नु भन्नुसाथ घाँस बाँस कपास नकार्नु हो। अनि जसकोमा घाँस बाँस कपास हुन्छ हुँदैन त्यसकोमा खान लाउनु धाउधाउ हुन्छ। अनि खानु लाउनु धाउधाउ भइसकेपछि त त्यसले दिनरात त्यो खाना लाउनुको लागि नि कुदेको गर्नुपर्छ। अनि कुदेको गरेपछि उसकोमा समय हुँदैन। अनि जसकोमा समय हुँदैन उसले ध्यान कसरी गर्छ, उसले साधना कसरी गर्छ, उसले प्रवचन कसरी सुन्न आउँछ। त्यही हुँदाखेरि धर्मको बारेमा सुन्नुको लागि पनि टाइम चाहिन्छ, कन्टेम्प्लेट गर्नुको लागि चिन्तन मनन गर्नुको लागि पनि समय चाहिन्छ, र तेस्रो ध्यान गर्नुको लागि त झनै ज्यादा समय चाहिन्छ। यो तीनैवटा जति पनि हामी कुरा गर्दैछौँ नि, स्टडी, कन्टेम्प्लेट एन्ड मेडिटेट भनेर जुन बुद्धले भन्नुभएको छ नि, त्यो हुनुभन्दा अगाडि यो हुनुपर्छ। अनि यो हुनुको लागि पैसा चाहिन्छ, पैसा चाहिनुको लागि व्यापार गर्नुपर्छ। त्यसैले सामान्य मान्छेले व्यापार नकार्न सक्दैन, व्यापार गर्नै पर्छ। अब यो हामी सामान्य रूपको बुद्धको तीनवटा बडी, स्पिरिट एन्ड माइन्डको क्वालिटी र माइन्डभित्रको भित्रमा पनि तीनवटा छ। त्यो भित्र एउटा अवलोकेश्वर जो चाहिँ करुणाको प्रतीक हो, र उसको अर्को भर्जन, फिमेल भर्जन भनेको तारा हो, जो चाहिँ आमा जस्तै हो। र आमाले सबभन्दा पहिला तनको दुःख घाँस बाँस कपास पूर्ति गर्छ, त्यसपछि भनेको मनको कर्म। त्यो हुँदाखेरि अब यहाँ हेर्नुहोस्, यो जुन चाहिँ स्ट्रक्चर हामीले हेर्यो भनेदेखि बुद्धकोमा करुणा छ भनेपछि त तनको दुःख र मनको दुःख दुवै मुक्ति गराउँछु भन्ने त उसको मनमा होला। लजिक लाउनुहोस् है, लजिक। त्यो हुँदाखेरि पहिला हामी मनको दुःख अब छोड्दियो अहिले एकछिन, तनको दुःखबाट स्टार्ट गरौँ। तनको दुःख के हुन्छ, दुःख मुक्त गर्ने हो भने घाँस बाँस कपास चाहियो। त्यो कहाँबाट पूर्ति हुन्छ, पैसाबाट पूर्ति हुन्छ। पैसा कहाँबाट आउँछ, व्यापारबाट आउँछ। त्यसैले बुद्धले यदि व्यापारको बारेमा भनेन भनेदेखि बुद्ध आफै के हुन्छ, अबुझ हुन्छ, अज्ञानी हुन्छ। तर बुद्धले त भनेको हो। अब कुन चाहिँ आधारमा गरेको, बुद्धको कतिवटा कुराहरू चाहिँ सिधा सिधा लिनुपर्छ, कतिवटा कुरा चाहिँ इन्डाइरेक्ट रूपमा भनेको छ। त्यसलाई बुझ्नुको लागि छेउको भाषामा गोम्बा सी, डेम्बुङ सी भन्नेहरू हामीले बुझेन भनेदेखि डेम्बुङ भनेको मतलब के हो भनेदेखि चाहिँ छेउको भाषामा इन्डाइरेक्ट रूपमा बताएको, इन्डाइरेक्ट रूपमा बताएको भनेको छ। कुनै पनि कुरालाई चाहिँ डाइरेक्ट नबताएर इन्डाइरेक्ट रूपमा बताउँछ। अनि यस्ता बिजनेसका कुराहरूदेखि लिएर कतिवटा कुराहरू, बिजनेससँग सम्बन्धित कुराहरू पनि, फर्मुलाहरू पनि बुद्धले इन्डाइरेक्ट रूपमा बताएको, र हामीले चाहिँ बुद्ध वचनबाट चाहिँ हामीले डिकोड गर्न सकेन भनेदेखि चाहिँ त्यो हाम्रो गल्ती हुन्छ। बुद्धले भनेन भनेर उता आउनाउने होइन, हामीले नै डिकोड गर्न सकेन। किन भनेदेखि चाहिँ बुद्धले कतिवटा टिचिङ डाइरेक्ट टिचिङ दिएको हुन्छ, कतिवटा इन्डाइरेक्ट दिएको हुन्छ। इन्डाइरेक्ट दिनेलाई चाहिँ डेम्बोङ भन्छ छेउको भाषामा। त्यो हुँदाखेरि चाहिँ हामीले कतिवटा कुराहरू चाहिँ इन्डाइरेक्ट रूपमा निकाल्ने कोसिस गर्नुपर्छ, डिकोड गर्नुपर्छ। अब त्यो जस्तै खालको बुद्धले यो सामान्य कुराहरू कसरी भनेको छ भनेदेखि अहिले मैले व्याख्या गरेको छेउको भाषामा मन्थो भन्छ, मन्थो न्येलेक भन्छ। अब हेर्नुहोस् है, यो भनेको मन्थो भनेको के हो भनेदेखि चाहिँ माथि जन्मिनु भनेको कस्तो भन्दा 6वटा लोकभित्रमा मनुष्य, असुर र देवलोकमा जन्मिनु भनेर चाहिँ शब्दले मन्थो भनेको माथिल्लो 3वटा भागमा जन्मिनु भनेको। तर यो भन्दाखेरि त हामीलाई कम्प्लेक्स लाग्छ, 6वटा लोक रे, माथिल्लो लोक, मुनिल्लो लोक, माथिमा जन्मिनु भन्दा के भने जस्तो लाग्छ, असुर, मनुष्य। तपाईँहरूलाई सिम्पल भाषामा म बताउनु पर्दाखेरि मन्थो भनेको के हो भनेदेखि बेसिक नेसेसिटी अथवा बेसिक निड। बेसिक निड भनेको सामान्यतया हामीलाई जुन चाहिने कुरा, जस्तै घाँस बाँस कपास है, यो बेसिक निड अथवा बेसिक नेसेसिटी भन्छ। जबसम्म यो हुँदैन तबसम्म न्येलेक हुँदैन भनेको छ। न्येलेक भनेको परम धर्म, जुन चाहिँ हामी शून्यताको बारेमा, ध्यानको बारेमा कुनै के कुराहरू गर्छौँ नि, त्यो यसमा पर्छ। भनेपछि तपाईँले जबसम्म खान लाउनु पाउँदैन नि तपाईँले धर्म गर्न सक्दैन भनेको अर्को। सिधा ठाडो भाषामा भन्नु भने त्यो माथिल्लो तहमा जन्मियो यो होइन। त्यसको फन्डामेन्टल कुरा के भन्नु खोजेको बुद्धले भनेदेखि जबसम्म तनको परिपूर्ति हुँदैन, हाउ क्यान अ पर्सन जम्प इन्टु द स्पिरिचुअलिटी, कसरी अध्यात्म गर्छ भनेर त्यो कुरा बताउनु खोजिरहेको छ बुद्धले। त्यो हुँदाखेरि भोको नाङ्गो मान्छेलाई ध्यान गर होइन,
प्रवचन सुन्नु आइज भन्नु भन्ने मान्छे लजाउनुपर्छ, भन्ने मान्छेले लाज राख्नुपर्छ। किनभनेदेखि भोको मान्छे प्रवचन सुन्नु जान्दैन, भोको मान्छे ध्यान गर्दैन है। त्यो हुँदाखेरि भोको मान्छेले पहिला खाना खोज्छ। त्यो हुँदाखेरि यो भनेको हाम्रो सामान्यतया ग्राउन्ड रियालिटी हो। हाम्रो छिमेकीमा हेर्नुहोस्, हाम्रो फ्यामिलीमा हेर्नुहोस्, को मान्छे कतिजना मान्छे यो धरतीमा यो संसारमा आफ्नो सेरोफेरोमा परम धर्म गरेर चाहिँ मोक्ष प्राप्त गर्छु भन्ने मान्छे कति हुन्छ? एकाध व्यक्ति मात्र हुन्छ। लाखौं लाखौं करोडौं मान्छेले जति पनि यो भागदौड गरिरहेछ, बिहान ब्रस गरेर बेलुका सुत्नेसम्ममा भागादौड गरिरहेछ नि, के को लागि गरिरहेछ भन्दाखेरि घाँस बाँस कपासको लागि। प्राय मान्छेले यो जुनी र अहिले यो जुनी भित्रमा म यति मिलियन कमाउनुपर्छ, म यति बिलियन कमाउनुपर्छ, मैले नाम कमाउनुपर्छ, मैले दाम कमाउनुपर्छ भनेको अहिलेको जुनी मात्र सोचेको हुन्छ प्राय मान्छेले। चाहे त्यो बुद्धिस्ट होस्, क्रिस्चियन होस्, मुस्लिम होस्, अथवा धर्म नै उसले विश्वास नगर्ने एउटा एथिस्ट भन्छ, त्यस्तो मान्छे भए तापनि प्राय मान्छे यो सोचेको हुन्छ। अब म्याक्सिमम मान्छेले चाहिँ यो सोचेको छ भनेदेखि त बुद्धले त म्याक्सिमम अनुसार त धर्म दिनु पर्यो। किनभनेदेखि छेउको भाषामा खाङ्ला खाङ्दुल थेला थिर्दैमा भन्छ। बुद्ध धरतीमा आउनुभयो मनुष्य रूपमा। अब मनुष्य लोकको म्याक्सिमम मान्छे चाहिँ अहिलेको जुनीको घाँस बाँस कपासमा गइरहेको छ भनेदेखि त बुद्धले त्यही अनुसारको धर्म प्रवचन दिनु पर्यो। जस्तालाई तस्तै खालको चाहिँ प्रवचन बुद्धले दिनुहुन्छ भनेर चाहिँ सूत्रमा भन्छ। त्यो के हो भन्दाखेरि खाङ्ला खाङ्दुल थेला थिर्दैमा भनेर चाहिँ भन्छ। अब जस्तो मान्छेको मेन्टालिटी छ त्यस्तै धर्म दिने हो भने त सबैजनाले चाहिँ घाँस बाँस कपास, घाँस बाँस कपास, इन द अदर सेन्स पैसा, मनी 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 भनिरहेको बेलामा मनीको पनि त केही पूर्ति अथवा त्यस्तो मनी कमाउने सक्सेस हुने केही खालको डाइरेक्टली इन्डाइरेक्टली बुद्धले टिचिङ दिएको हुनुपर्छ। किनभने म्याक्सिमम डिमान्ड थियो र सूत्रमै भनेको छ म्याक्सिमम डिमान्ड जे हुन्छ, मान्छेको जस्तो डिमान्ड हुन्छ त्यस्तै खालको प्रवचन आउँछ। त्यो हुँदाखेरि लजिकली हामी के बुझ्छौँ भनेदेखि बेसिक निड्सको बारेमा बुद्धले कुरा गरेको छ र बुद्धले अर्को एउटा मोन्थो छैन भनेदेखि यसले भने हुँदैन। जब बेसिक निड हुँदैन त्यसले परम धर्मको न त त्यसले प्रवचन सुन्न हुन सक्छ, न त त्यसले के गर्न सक्छ कन्टेम्प्लेट अथवा चिन्तन मनन गर्न सक्छ, न त त्यसले ध्यान साधनै गर्न सक्छ। त्यो हुँदाखेरि जबसम्म पैसा हुँदैन, जबसम्म फाइनेन्सियल इन्डिपेन्डेन्स हुँदैन, त्यो मान्छेले समय पाउँदैन। समय नभएपछि उसले परम धर्म गर्न सक्दैन। हो यसरी बुझ्ने है। अब यो त भयो बुद्धको कुरा। अब बुद्ध यस्ता यस्ता क्वालिटी हुन्छ र कसरी चाहिँ मिल्दै जान्छ र बुद्धको वचनको हल्का मैले यहाँ तपाईँलाई डेमोन्स्ट्रेट पनि गरिसकेँ है। अब यो त भयो बुद्ध के हो भन्ने खालको कुराहरू बुद्धले सामान्य रूपमा बुझ्ने र त्यो सँगसँगै बिजनेससँग कसरी उसको रिलेसन छ भन्ने एउटा थियो। अब बिजनेस आफै के हो? सामान्य रूपमा बिजनेस भनेको के हो? वाट इज बिजनेस? किनभनेदेखि घाँस बाँस कपासको लागि पैसा चाहिन्छ, पैसा बिजनेसबाट हुन्छ, व्यापारबाट हुन्छ, यो अर्थ हो भन्ने कुराहरू हामी बुझिसक्यौँ। त्यो भएको हुनाले अब म डाइरेक्ट बिजनेसको कुरा गर्छु है। बिजनेस भन्नुसाथ अब हामीलाई अर्थ चाहिन्छ। बिजनेस इज इक्वल्स टु, यदि बिजनेसलाई चाहिँ एउटै शब्दमा ढालेर भन्नुपर्छ भनेदेखि त्यो के हो भन्दाखेरि ट्रान्ज्याक्सन। ट्रान्ज्याक्सन भनेको लेनदेन त भन्छ, तर त्यो शब्दलाई अलिकति संशोधन गर्नुपर्छ, अलि एमेन्डमेन्ट गर्नुपर्छ। किनभनेदेखि लेनदेन होइन, देनलेन हो। यसको परिभाषा ट्रान्ज्याक्सन भनेको के हो भनेदेखि चाहिँ मान्छे प्रायले के सम्झिन्छ, गिभ एन्ड टेक भन्छ। अलिकति यसलाई संशोधन गर्नुपर्छ। गिभ एन्ड टेक भन्नु मिल्दैन। राम्रो शब्द युज गर्ने भने गिभ इन अर्डर टु गेट हो। यो ट्रान्ज्याक्सनको बुद्धिस्ट हिसाबमा भन्नु पर्दाखेरि ट्रान्ज्याक्सन भनेको गिभ एन्ड टेक होइन, गिभ इन अर्डर टु गेट, दिने लिने होइन। बुद्ध धर्ममा ट्रान्ज्याक्सनको अर्थ के हो भन्दाखेरि दिने लिने होइन। यो कसरी हो भन्दाखेरि पाउनुको लागि दिने। जस्तै कर्मको बेलामा बुद्धले 4 आर्य सत्यभित्र कर्मको बारेमा भनेको छ र कर्मको बारेमा कसरी भनेको छ, यो ट्रान्ज्याक्सनको कुरा कसरी भनेको छ भन्दाखेरि
तपाईँलाई मकै चाहियो भने मकै छर्नु पर्यो नि त। सुन्तला छरेर मकै खोजेर बसेर त हुँदैन। आँप खाने हो भने आँप हाल्नु पर्यो, केरा आउँछ कि भनेर पर्खेर बस्नु भएन होइन। आँप खाने भए आँप हाल्नु पर्यो, केरा हाल्ने भए केरा, मकै भए मकै, चामल खाने भए चामल छर्नु पर्यो। गिभ भनेको छर्नु, यति बेला के हो छर्नु, यसरी बुझ्नु पर्यो। छरेपछि इन अर्डर टु गेट भन्छ नि, यो फल प्राप्ति हो। यो हो बुद्धिज्ममा यो सबै कहिले भनेको छ भन्दाखेरि 4 आर्य सत्यको बेलामा भनेको छ, कर्मको बेलामा भनेको छ। कर्मको डिफाइन गर्ने बेला बुद्धले एकदम राम्रोसँग भनेको छ। तर हामीले कर्मको बारेमा, कार्मिक कज एन्ड इफेक्टको बारेमा पढ्यो। बिजनेस भनेको ट्रान्जेक्सन हो, ट्रान्जेक्सन भनेको कर्मकै फल हो भन्ने चाहिँ हामीले बिर्स्यौँ, त्यसमा कनेक्ट गर्न सकेन। र अब ट्रान्जेक्सन भन्छ। अब ट्रान्जेक्सन भनेको के हो, गिभ इन अर्डर टु गेट। त्यसलाई अर्को रूपमा कसरी हेर्न सक्छ, मकै चाहियो भने मकै छर्नु पर्यो फल प्राप्तिको लागि, केरा चाहियो भने केरा छर्नु पर्यो, बिउ छर्नु पर्यो फल प्राप्तिको लागि। केरा छरेर आँप पाउँदैन, अम्बा पाउँदैन, सुन्तला पाउँदैन। केरा छरेपछि केरै पाउँछ। त्यो हुँदाखेरि जुन तपाईँले छर्नु भयो नि, वाट एभर यु गिभ यु विल गेट द सेम। जस्तो हामीले छर्यो त्यस्तै हामीले पाउने। त्यो हुँदाखेरि यदि मलाई रेस्पेक्ट चाहियो भनेदेखि, मलाई सबै मान्छेले नमस्कार नमस्कार गर्नुपर्छ, रेस्पेक्ट चाहियो भनेदेखि मैले सबैजना मान्छेलाई नमस्कार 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 गर्ने हो। मैले उता नमस्ते भनेपछि उताबाट नमस्ते भन्ने हो। पहिला मान्छेले नमस्ते भन्नुहोस् अनि बल्ल चाहिँ म नमस्ते गरौँला भन्यो भनेदेखि 1 वर्षमा पनि एकाध व्यक्ति नमस्कार गर्ने मान्छे गाह्रो पर्छ। तर एउटा सामान्य मान्छेले प्रधानमन्त्री जस्तो, राष्ट्रपति जस्तो मान्छेलाई पनि नमस्ते प्रधानमन्त्रीज्यू नमस्ते भन्यो भने प्रधानमन्त्रीले पनि त्यो सामान्य मान्छेलाई नमस्ते गर्छ। बुझ्नुभयो? त्यो हुँदाखेरि नमस्ते चाहियो भने नमस्ते रोक्नु पर्यो, त्यो रोक्नु पर्यो भनेको। गिभ नमस्ते इन अर्डर टु गेट नमस्ते, होइन? अब तपाईँलाई पैसा चाहियो भनेदेखि पनि बिजनेसमा त्यस्तै हो। तपाईँलाई पैसा चाहियो भन्छ, पैसा चाहियो भनेदेखि पैसा पहिला छर्नु पर्यो। पैसा छर्नु पर्यो इन द अदर सेन्स, पैसा दिनु पर्यो अनि पैसा आउने। उता सेवा दियो भने यता सेवा पाउने हो, उता रेस्पेक्ट दियो भने यता रेस्पेक्ट, उता पैसा दियो भने यता पैसा पाउने। त्यो हुँदाखेरि त्यस्तोलाई भन्छ ट्रान्जेक्सन। तर अब अहिले हामी अर्थ सम्बन्धी, बिजनेस भनेको अर्थ हो होइन, इकोनोमी हो। अब इकोनोमी सम्बन्धी कुरा गर्दाखेरि हामी ट्रान्जेक्सनपट्टि मात्र जाउँ। कुरा अलिकति तन्क्यो तर पनि ट्रान्जेक्सनपट्टि फेरि हामी फर्कौँ। अब ट्रान्जेक्सन भनेको पाउनुको लागि, प्राप्ति गर्नुको लागि होइन, फल प्राप्ति गर्नुको लागि चाहिँ हामी दिन्छौँ। त्यो हुँदाखेरि जस्तै एउटा दोकानी, एउटा पसल छ, एउटा कम्पनी छ, एउटा कम्पनी पसलले चाहिँ उसले त सेवा दिनु पर्यो नि त, राम्रो राम्रो प्रडक्ट दिनु पर्यो। जस्तै प्रडक्ट होइन, उसको प्रडक्टहरू उता दिनु पर्यो। अनि उसको प्रडक्ट राम्रो दिएर, प्रडक्ट दिएर मात्र हुँदैन, फेरि बोली पनि राम्रो हुनुपर्छ है, सोच पनि राम्रो हुनुपर्छ। जस्तै फर एक्जाम्पल यो विशेष गर्ने स्ट्र्याटेजी, अब प्रडक्ट भनेको सामान। मान्छेले जस्तै मैले एउटा दोकान खोलेको छ अथवा म चाहिँ एउटा ग्राहक हो, म कुनै पसलमा जान्छु, फर एक्जाम्पल पसलमा गएँ, प्रडक्ट भनेको त निर्जीव वस्तु। अब मैले प्रडक्ट पेन किन्नु गयो, पेन त किन्यो, पेन त उसको दोकानमा मात्र पाउने होइन, यही पेन त 100 वटा दोकानमा पाउँछ। झन् अहिले त हाम्रो नेपाल इन्डिया जस्तोमा त मार्केट यति कम्पिटिटिभ भएको हुनाले, चाइनाले छाप छाप सामान निकालेको हुनाले त्यो जस्तै सामान कतिवटा दोकानमा हुन्छ। त्यो हुँदाखेरि त्यही मात्र पसल होइन जसमा चाहिँ पेन पाउँछ। फर एक्जाम्पल प्रडक्ट छ, म पसलेकोमा गएँ, अब त्यो दोकाने मान्छेले चाहिँ बोली राम्रो गरेन भनेदेखि त्यो कस्टमर भएको छ। सामान उसकोमा छ, सामान उसकोमा छ, तर त्यो किन्ने मान्छेकोमा पनि इगो हुन्छ कि, इगो म्याटर, प्राइड हुन्छ। त्यसले मिठो बोलेर यो दियो भने राम्रो हो, नत्र मिठो बोलेर प्रडक्ट मात्र दिन थाल्यो भनेदेखि त्यो लिँदैन, म के मान्ने हो भनेर हो त्यो भन्नु। त्यो हुँदाखेरि प्रडक्ट प्लस बोली पनि राम्रो चाहिन्छ र सोच पनि राम्रो चाहिन्छ। त्यो मान्छेको सोच है, हामी कुरा गर्दै जाँदाखेरि उसको सोच चाहिँ बोलीमै झल्किने हो। त्यो हुँदाखेरि सोच राम्रो भएपछि बोली राम्रो, बोली राम्रो भएपछि सेवा पनि,
हाम्रोमा छ भनेदेखि त्यसले चाहिँ ग्राहकलाई आकर्षित गर्ने हो, न कि प्रडक्ट मात्र। अब प्रायः हामी पसलमा जाँदाखेरि मान्छेहरू यहाँ कस्तो हुन्छ भनेदेखि यसरी गमक्क परेर बस्नेहरू पनि धेरै हुन्छ, किनभने भर्खर पसल खोले हुन्छ। उसलाई के लाग्छ भने म दारासिंह होला जस्तो लाग्छ, अनि ऊ गमक्क परेको यो पसलको मालिक म हो भन्ने खालको एटिट्युड, चाहे त्यो पसल होस्, चाहे त्यो क्लब होस्, होइन, चाहे त्यो बार होस्, चाहे त्यो रेस्टुरेन्ट होस्, चाहे त्यो होटेल होस्, चाहे त्यो ट्याक्सी नै किन नहोस्, जेसुकै होस्, हामी चाहिँ म भयङ्कर हो, म मालिक हो भन्ने खालको भएर एटिट्युड भएर बस्यो, गमक्क परेर बस्यो भनेदेखि उसकोमा प्रडक्ट त छ, उसकोमा जुन यो हुन्छ नि बोली सोच हुन्छ नि, त्यो सोचहरू गमक्क पर्ने सोचहरू छ भनेदेखि त्यसरी हामीले ग्राहकलाई आकर्षित गर्न सक्दैन। त्यो हुँदाखेरि हाम्रोमा प्रडक्ट मात्र भएर हुँदैन, हाम्रोमा प्रडक्ट मात्रलाई फोकस गरे भनेदेखि योले कस्टमर भन्छ नि, कस्टमर ल्याउन सक्दैन, ग्राहक ल्याउन सक्दैन है। अब यसरी बुझ्नु पर्यो। त्यो हुँदाखेरि हामीले यदि सोच, बोली र प्रडक्ट तिनैवटा राम्रोसँग दिन सक्यो भनेदेखि चाहिँ त्यहाँबाट मात्र हाम्रोमा के आउने हो, कस्टमर आउने हो। हामीले प्रडक्ट मात्र होइन, पसल मात्र राम्रो बनायो, होटेल मात्र राम्रो बनाउँदैमा ग्राहक आउने होइन, उसको बोली र सोचमा पनि हेर्नुपर्छ। अनि यो बोली राम्रो, सोच राम्रो भन्नेको हो, अब म पछिल्लो क्लासहरूमा म अलिअलि भन्छु, त्यो हाम्रो बुद्धले त बोली राम्रो हुनुपर्छ, सोच राम्रो हुनुपर्छ भन्ने अनन्त कुराहरू गरेको छ। अब त्यो हामी पछि कुरा गरौँला, तर अहिले मोटामोटी हेर्दाखेरि यस्तो छ है। अब फेरि यो तर्फ आउँ, ट्रान्जेक्सन। यो भुल्नु भएन है, यो होल क्लासको जति एउटा अब हाम्रो कतिवटा क्लास हुन्छ यो प्याकेज बुद्धिज्म एन्ड बिजनेस भन्ने, त्यो सबै कुरामा यो बुझ्नुपर्छ। पहिला बिजनेसको बारेमा भन्दैछ, बिजनेस भनेको के हो, ट्रान्जेक्सन। ट्रान्जेक्सन भनेको जे प्राप्ति गर्नुपर्छ, प्राप्ति गर्नु छ होइन, त्यो जस्तै खालको उता लगानी गर्नु। पैसा चाहिन्छ भने पैसा लगानी गर्नु पर्यो, रेस्पेक्ट चाहिन्छ भने रेस्पेक्ट लगानी गर्नु पर्यो, मकै चाहिन्छ भने मकै छर्नु पर्यो, चामल चाहिन्छ भने चामल छर्नु पर्यो भनेर चाहिँ फर्स्टमा त्यो कुरा क्लियर हुन्छ। त्यसलाई बिजनेस भन्छ। बिजनेस भनेको त्यो है। अब बिजनेस यदि ट्रान्जेक्सन हो भनेदेखि बुद्ध धर्ममा कसरी देखाएको छ यो ट्रान्जेक्सन भनेर भन्दाखेरि म कसरी भन्छु भन्दाखेरि, जस्तै यहाँ हेर्नुहोस्, सामान्य रूपमा हामीले यसरी बुद्धलाई यसो चढाउँछौँ, यहाँ हेर्नुहोस्, धुपहरू चढाउँछौँ होइन, पानी चढाउँछौँ, फुलहरू चढाउँछौँ। यो चढाउने भन्ने कुरा के हो, जस्तै सबै हिमाली बुद्धिस्टहरूको घरमा एउटा चढाउने अथवा जुनै पनि बुद्धिस्ट घरमा चाहिँ धूपबत्ती गर्ने, अथवा हिन्दू घरमै पनि धूपबत्ती गर्ने, आरती गर्ने, पूजा भन्छ नि, पूजा पूजा गर्छ कि गर्दैन होइन। पूजा गर्नु भनेको के हो, एभ्री डे हामी बिहान उठेर मन्दिरमा पूजा गर्छौँ, टिकाटाला गर्छ। हिन्दू हो भने, बुद्धिस्ट हो भने यसो धूपबत्ती गर्छ, यसरी पानी 7वटा यस्तो भाँडामा हालेर चाहिँ हामी यसरी चढाउने काम गर्छौँ है। अब यो भनेको के हो, पूजा गरेको। अनि यो पूजा गरेको बादमा चाहिँ पूजा चाहिँ के, हामीले कामै नपाएर पूजा गरेको हो, हामीले कामै नपाएर पूजा गरेको होइन। त्यो पूजा गरेपछि मैले कुछ पाऊँ, यसपालि जाँचमा पास हौँ, मेरो जिउहरू दुखेको छ, राम्रो भइदियोस्, पहिला पूजा गर्ने। अनि त्यसपछि के गर्छ, त्यसपछि फल प्राप्ति। फल प्राप्तिको के गर्छ, माग। माग कसरी गर्छ हो, त्यसरी पहिला पूजाको प्रक्रिया हेर्नुहोस्। हाम्रो घरमा हरेक दिन पानी चढाउँदाखेरि पहिला पानी चढाउँछ अनि कुछ माग्छ, अरू के पनि होइन। गिभ इन अर्डर टु गेट, यो हो गिभ इन अर्डर टु गेट। देख्नुभयो भनेपछि हामीले के गरिरहेछ, पानी चढाएर बिजनेस गरिरहेछ। अब बिजनेस सुन्दाखेरि अलिकति नराम्रो सोच हुन्छ, ट्रान्जेक्सन गरिरहेछ, ट्रान्जेक्सन। त्यसैले हामीले यदि पूजा गर्यो भनेदेखि अन्धोधुन्धो पूजा गरेको होइन। वी आर डुइङ ट्रान्जेक्सन एन्ड ट्रान्जेक्सन मिन्स बिजनेस। सो व्हेन वी अफर, हामीले अफर गर्नु साथ, द्याट इज बिजनेस, द्याट इज ट्रान्जेक्सन हो। यसरी बुझ्ने। त्यो हुँदाखेरि हाम्रो दिनका दिन हामी पानी चढाउँछौँ, पानी चढाउँछौँ, पानी चढाउँछौँ, आरती गर्छौँ, आरती गर्छौँ, फुलहरू चढाउँछौँ, फुलहरू चढाउँछौँ। चढाएको बादमा के रहेछ, हाम्रो इन्टेन्सनमा कुछ पाउनु पर्यो त,
आशीर्वाद दियो, बुद्धि खुलाइदियो, जाँचमा पास गरिदियो, गर्लफ्रेन्डसँग भेटाइदियो है, राम्रो बुढा पाओस् आदि इत्यादि सबै के हुन्छ, गिभ इन अर्डर टु गेट। अब यहाँ कतिजना फेरि यस्तो पनि हुन्छ, भाकल राख्छ क्या, भाकल। यो भाकल चाहिँ एकदम अचम्मको छ। भाकल के गर्छ भनेदेखि चाहिँ, भगवान् पहिला मलाई दिनुहोस्, अनि पहिला मैले सोचेको इच्छा पूर्ति गरिदिनुहोस्, अनि म तपाईँको बल्ल गएर चाहिँ लड्डु चढाउँछु रे, फुल चढाउँछु रे, तपाईँलाई कुनै के गरिदिन्छु रे भन्छ नि। त्यो भाकल जस्तो चाहिँ कतै उसको पूर्ति भइहाल्यो भने पनि त्यसमा प्रब्लम एउटा के आउँछ भनेदेखि उसले भगवान् ठुलो ठानेन, उसले देउता ठुलो ठानेन, आफू ठुलो ठाने कि। त्यसलाई भन्छ म प्रधान, आई एम प्राइम, आई एम द सेन्टर, म सबभन्दा ठुलो कुरा हो। किनभने पहिला तपाईँले मेरो काम गर्नुहोस्, अनि बादमा म तपाईँलाई लड्डु चढाउँछु। भाकल भन्छ नि, भाकल हो। त्यो त के हो भनेदेखि एकदम सोच्दाखेरि एकदमै सोच सानो भएको, अज्ञान त्यस्तो देखाउँछ। त्यो हुँदाखेरि हामीले के बुझ्नु पर्यो, त्यो भाकलको कन्सेप्ट होइन। यहाँ भाकलभन्दा एक स्टेप माथिको कन्सेप्ट छ। पहिला दिने अनि त्यहाँदेखि लिने। अब पूजा एउटा भयो। अब त्यो जस्तै खालको हामीले अर्को के गर्छ, मण्डल चढाउँछ नि। अब हाम्रो बुद्धिस्टमा, हिमाली बुद्धिस्टमा मण्डल चढाउँछ, यसो गरेर हातले चढाउँछ होइन। अब यो इस्ट वेस्ट नर्थ साउथ गरेर यसरी चारवटा मण्डल जे भए भने पनि, मण्डल भनेको युनिभर्स यसरी हातले यसो गरेर, चाहे त्यो अभिषेक लिँदा होस्, प्रवचन सुन्दा होस् होइन, जस्तै ट्रान्समिसन भन्छ हाम्रो, लुङहरू थाप्नु जाँदाखेरि पनि पहिला मण्डल चढाउनु भन्छ, अनि हातले यसो गरेर अनि खत फ्याँकेर त्यसको बादमा चाहिँ तपाईँले प्रवचन अथवा तपाईँले लुङ वाङहरू पाउने भनेको, सबै त्यो अभिषेक पाउने भने सबभन्दा अगाडि चाहिँ के गर्नुपर्छ, मण्डल चढाउने। अब म 2-3वटा भन्छु, बुद्धले बिजनेस कसरी देखाएछ भन्छन्, बिजनेस देखाइरहेछ। यी मण्डल चढाउँदाखेरि पनि त्यो पनि के हो, मण्डल पहिला चढाउने। फर्स्ट यो के गर्छ, फर्स्ट मण्डल दिन्छ, त्यसपछि के गर्छ, फल प्राप्ति। फल प्राप्ति के हुन्छ, प्रवचन पाउने। पहिला मण्डल चढाउनु पर्यो नि त, प्रवचन दिनुहोस् भनेर गुरुलाई पहिला पुरा भनेर उता दिइसकेपछि बादमा दिने हो क्या गुरुले अभिषेक। त्यो जस्तै खालको पहिला मण्डल चढाएपछि पछि चाहिँ उसले प्रवचन दिने हो। पहिला मण्डल चढाएपछि बादमा उसले के दिने हो, आशिष दिने हो। त्यो जस्तै खालको अब पूजामा पनि देखाएको छ, मण्डल चढाउँछ होइन। हाम्रो हिमाली भेगमा मण्डलमा पनि के छ, ट्रान्जेक्सन छ। मण्डल पनि बिजनेसकै यो जुन चाहिँ फन्डामेन्टल जुन फर्मुला छ बिजनेसको ट्रान्जेक्सन, त्यो मण्डलमा पनि छ, त्यो पूजामा पनि छ। अब हेर्नुहोस् अर्को, त्यो जस्तै खालको हाम्रो गुम्बामा जिङसेक भन्छ। जिङसेक भनेको के हो, यज्ञ। यज्ञ गर्छ नि हाम्रो। अब फायर सेक्रिफाइस भन्छ इङ्ग्लिसमा, अहिले कमन भाषामा त्यो फायर पूजा भन्नुपर्छ, अलिकति राम्रो हुन्छ। अनि यज्ञ भन्छ। यज्ञमा के हुन्छ, यज्ञमा पहिला स्वाहा स्वाहा कुनै के स्वाहा भन्छ है। अनि स्वाहा भएपछि अनि भगवानले आशीर्वाद दिएपछि आहा आहा भने पछि आउने हो। पहिला स्वाहा भएर पछि आहा हुने हो। पहिले आहा आहा अनि पछि मात्र स्वाहा स्वाहा हुँदैन। यज्ञमा हेर्नुहोस्, पहिला के गर्छ, यो आगोमा तपाईँले यसरी सामान के हाल्छ, जस्तै खानेकुराहरूदेखि लिएर घिउहरूदेखि लिएर सबै यसले के गर्छ, स्वाहा स्वाहा भनेको मेरोमा भएको तपाईँलाई दिँदैछु, मेरोमा भएको तपाईँलाई दिँदैछु दिँदैछु दिँदैछु। सो द होल प्रोसेस इज गिभ गिभ गिभ। दिएको दिएकै दिएको, आगोमा हालेको हालेकै हालेको हालेक दिएको दिएको गर्छ पहिला भगवानलाई चढाएको। अनि त्यसपछि के गर्छ, फलस्तुति दिनुहोस्, फलस्तुति दिनुहोस्, हामीलाई फल दिनुहोस्। फल के हो भन्दाखेरि छोक्दाङ थिमुङ्गी मुडुकचोल भन्छ। छोक्दाङ थिमुङ्गी मुडुकचोल भनेको के हो, छोक्दाङ थिमुङ्गी मुडुकचोल भनेको मोक्षको एउटा सिद्धि दिनुहोस्, एउटा सामान्य सिद्धि दिनुहोस्। अब सामान्य सिद्धि भनेको घाँस बाँस कपास दिन दशा हट्ने आदि इत्यादि सिद्धिलाई के भन्छ, सामान्य संसारिक सिद्धि भन्छ। अनि मोक्षको सिद्धि भनेको चाहिँ अब मोक्षतर्फै लैजाने सिद्धि भइहाल्यो। त्यसरी चाहिँ सिद्धि दुईटा मान्छ। यसरी चाहिँ गुम्बा पूजा गर्दाखेरि पूजा गरिसकेपछि के माग्छ, दुईटा सिद्धि माग्छ। एउटा संसारिक सिद्धि माग्छ, जो चाहिँ खान लाउन बस्न दिन दशा नहुनु त्यस्तो खालको एउटा सिद्धि माग्छ। जो चाहिँ
तनको परिपूर्ति गर्छ, तनको दुःखहरू मेटाउँछ र एउटा चाहिँ तपाईँको आत्माको दुःख अथवा चेतनाको दुःख सबै मुक्त गरेर तपाईँलाई मोक्षतर्फ लैजान्छ। त्यो अर्को सिद्धि हो है, त्यो निर्वाणिक सिद्धि भनौँ होइन, एउटा सांसारिक एउटा निर्वाणिक सिद्धि भनेर त्यस्तो दुईटा मान्छ। भनेपछि पहिला त दिनु पर्यो, यज्ञ गर्दाखेरि पहिला पुरा दिनुपर्छ अनि त्यसपछि उसले फल प्राप्तिको आधारमा चाहिँ सिद्धि प्राप्त गर्ने। अब हेर्नुहोस्, पूजा गरे भने त्यो रहेछ, पानी चढायो भने त्यो रहेछ, धूपबत्ती चढायो भने त्यो रहेछ, आरती गरे भने त्यो रहेछ, मन्त्र चढायो भने त्यो रहेछ, यज्ञ गरे भने त्यो रहेछ र तपाईँले फलफुलदेखि लिएर प्रसाद चढायो भने पनि त्यही हो। किनभनेदेखि प्रसाद चढाउनु भनेपछि बुद्ध भगवान तपाईँ खानुहोस्, टन्न खानुहोस्, अनि खाएपछि तपाईँ खुसी हुन्छ, अनि खुसी भएपछि अनि मलाई फेरि जाँचमा पास गरिदिने हो कि, मेरो जिउ दुखेको जाति बनाउने हो कि, रोगमुक्त गराउने हो कि, होइन, राम्रो बुढा पाउने हो कि, राम्रो बुढी पाउने हो कि, न जागिर पो पाउने हो कि, पाएको जागिर फलेर फुलेर जाने, त्यो सिद्धि भनेको पछि मान्ने हो। पहिला टन्न खिलाउने, त्यो प्रसाद भनेको के हो, खिलाउने प्रक्रिया। हाम्रो ट्रिट गर्छ नि होटेलतिर गएर, अब आज मेरो बर्थडेको ट्रिट रे, कुनै एनिभर्सरीको ट्रिट रे, के ट्रिट गर्छ नि, हो त्यो ट्रिट जस्तै हो। यो भगवानलाई ट्रिट गर्छ नि, हो त्यो प्रसादको प्रक्रिया भनेको। अनि ट्रिट गर्छ, अनि त्यो ट्रिट गरेर भगवानले खान्छ, भगवानले खाएर भगवानको जुन चाहिँ रहेको पहेको जुठो हुन्छ नि, त्यो जुठोलाई चाहिँ हामीले प्रसाद भन्छ। अनि त्यो भगवानको मुखमा गइसकेर भगवानले चाहिँ आहा भनेर चाहिँ भगवान एकदम खुसी भइसकेको बादमा त्यो भगवानको रहेको पहेको खाँदाखेरि चाहिँ हामीले के सोच्छौँ भनेदेखि भगवान खुसी पनि भइसक्यो, अब भगवानले छुएको चिज प्रसाद हो, यसमा सिद्धि हुन्छ, यस खाएपछि चाहिँ हाम्रो मनको पूर्ति हुन्छ, त्यसरी बुझ्ने हो प्रसाद। त्यो हुँदाखेरि अब म एकपटक फेरि समराइज गर्छु। बुद्धिज्म एन्ड बिजनेस आजको टपिक हो र के हप्तासम्म यो टपिक रहिरहन्छ। अब यसमा सबभन्दा प्रथम हामीले के बुझ्नु पर्यो भनेदेखि मान्छेको ग्राउन्ड रियालिटी अनुसार ग्राउन्ड प्रब्लम कुन चाहिँ छ होइन। सामान्य मान्छेलाई के छ भन्दाखेरि चाहिँ मोक्ष प्राप्ति गर्छु, पुनर्जन्ममा यस्तो यस्तो जन्म लिन्छु भनेर उसले सोच्नुभन्दा अगाडि मान्छे सबैले गाँस बाँस कपास भन्छ र त्यो गाँस बाँस कपास भनेको पैसा बढाउने हो। अनि पैसा कहाँ बढाउँछ भन्दाखेरि व्यापार बढाउने हो। त्यसैले व्यापारको बारेमा यदि बुद्धले भनेन भनेदेखि चाहिँ बुद्ध के हुन्छ, अरूको दुःख नबुझ्ने खालको मान्छे जस्तो हुन्छ। त्यसैले अब बुद्ध त महाकरुणा भएको आधारमा चाहिँ बुद्धले पक्कै पनि त्यसको बारेमा भनेको हुन्छ। तर बुद्धले भन्दाखेरि भन्ने दुई प्रक्रिया हुन्छ, एउटा तरिका सिधा सिधा भन्ने, एउटा इन्डाइरेक्ट भन्ने, जसलाई डेम्गोङ भनेर छेउ भाषामा हुन्छ। डेम्गोङ भनेको इन्डाइरेक्ट रूपमा भन्ने। त्यो हुँदाखेरि कतिवटा कुराहरू बुद्धको कतिवटा वचनहरू सिधा सिधा लिनुपर्ने, कतिवटा वचनहरू चाहिँ इन्डाइरेक्ट रूपमा डिकोड गर्न सकेन भनेदेखि त्यो हाम्रो मूर्खता हुन्छ। हामीले यस्तो होइन कि बुद्धले भनेन होइन, बुद्धले भन्नुभएको कुरा हामीले बुझेन भनेर यता आफूलाई औलाउने बाहेक बुद्धलाई औलाउनु मिल्दैन। त्यसैले यो बिजनेसको बारेमा पनि अलिकति हामीले इन्डाइरेक्ट रूपमा भनेको बुद्धको कुराहरूलाई चाहिँ आफ्नै बुद्धले भनेको त्यो लजिकलाई युज गर्दै हामीले के लाउने हो भनेदेखि हामीले यस्तो बिजनेस पनि बुद्धले भन्नुभएको रहेछ भन्ने कुराहरू हामी बुझ्छौँ। बुद्ध पहिला बुझ्ने कोसिस गरौँ। बुद्धको बडी स्पिच माइन्ड, बडीमा 32 प्लस माइनर 80 क्वालिटिज हुन्छ, स्पिचमा 60 वटा, माइन्डमा 3टा, ज्ञान, करुणा र शक्ति, जसको प्रतीक हो मञ्जुश्री, अवलोकेश्वर र वज्रवाणी। अब अवलोकेश्वर जो चाहिँ करुणाको प्रतीक हो, त्यसको अर्को फिमेल भर्जन तारा हो, जसले हामीले आमा जस्तो मान्छौँ। र यदि हामीले आमा जस्तो तारालाई मान्ने हो भनेदेखि चाहिँ हामीले के पनि बुझ्नु पर्यो भन्दाखेरि आमाले सबभन्दा फर्स्टमा नानीलाई ब्रेस्ट फिड गर्छ। ब्रेस्ट फिड गर्नु भनेको भोक मेटाउनु, तनको दुःख मेटाउनु। अनि तनको दुःख मेटाउने सँगसँगै अनि के भन्छ आमाको क्वालिटी पनि झल्किन्छ। र हामीले तारालाई आमा जस्तो मान्ने हो भने हाम्रो तनको जुन भोक छ नि, भोग प्यास विलास भन्छ नि, हो त्योहरू पनि ताराले मेटाउनु पर्छ। इन द अदर सेन्स तारा भनेको अवलोकेश्वर, अवलोकेश्वर भनेको पनि बुद्धभित्रकै एउटा माइन्डको क्वालिटी हो। त्यसैले बुद्ध नै हो, यो क्वालिटी पनि बुद्धै हो, बुद्धभित्र भएको क्वालिटी हो। अब बुद्धभित्र भएको त्यस्तो करुणाको क्वालिटी छ भनेदेखि चाहिँ करुणा छ भनेदेखि चाहिँ बुद्धले तनको दुःख मेटाउने पनि करुणा हुनु पर्यो, मनको दुःख मेटाउने करुणा पनि हुनु। अब तनको दुःखभित्रमा के हुन्छ भनेदेखि चाहिँ गाँस बाँस कपासको दुःख हुन्छ।
अनि घाँस कपास कहाँबाट आउँछ? पैसाबाट। पैसा कहाँबाट आउँछ? व्यापारबाट। त्यो हुँदाखेरि व्यापारलाई हामीले फर्स्टमा बुझौँ र त्यसपछि चाहिँ व्यापार बुद्ध धर्ममा कसरी देखाएको छ त्यसको बारेमा हामी कुरा गरौँ भनेर मैले भनेको थिएँ। अब व्यापार के हो भन्दाखेरि व्यापार इज इक्वल्स टु ट्रान्जेक्सन। ट्रान्जेक्सन भनेको गिभ इन अर्डर टु गेट, गिभ एन्ड टेक होइन, गिभ इन अर्डर टु गेट। त्यो चाहिँ यदि हामीले मकै चाहियो भने मकै नै छर्नु पर्यो, चामल चाहियो भने चामल नै छर्नु पर्यो भनेर जुन कर्मको सम्बन्धी बुद्धले कुरा गरेको छ, कार्मिक कज एन्ड इफेक्टको बारेमा कुरा गरेको छ, त्यति बेलामा यसकै कुराहरू चाहिँ बुझाइरहेको हुन्छ। यस्तो खालको गिभ इन अर्डर टु गेट है। त्यो हाम्रो बुद्ध धर्ममा कसरी छ भन्दाखेरि हामी पूजा गर्छौँ, पानी चढाउँछौँ, धूपबत्ती गर्छौँ, फुल आदि चढाएर हामी पूजा गर्छौँ। पूजा गरेको बापत हामीले के माग्छौँ त? पूजा गर्नु पनि के हो? ट्रान्जेक्सन, गिभ इन अर्डर टु गेट। मण्डल पनि के हो? गिभ इन अर्डर टु गेट। यज्ञ पनि के हो? गिभ इन अर्डर टु गेट। प्रसाद चढाउने पनि के हो? गिभ इन अर्डर टु गेट। त्यो हुँदाखेरि यो चारवटा जुन मैले अहिले सानो एउटा इक्जाम्पल गरेको मात्र हो, यस्ता अनन्त इक्जाम्पलहरू हाम्रो बुद्ध धर्ममा छ र आउँदो दिनहरूमा पनि हामी यसको बारेमा डिस्कस गर्नेछौँ। पूजा, मण्डल, यज्ञ, प्रसाद भनेको हाम्रो डे टु डे लाइफ प्र्याक्टिस हो। तर विडम्बना के भइदियो भन्दाखेरि चाहिँ हामीले यस्तो कुरा गरेको बादमा पनि यो भनेको गिभ इन अर्डर टु गेट भन्ने कुरा रहेछ, जो चाहिँ ट्रान्जेक्सन रहेछ, जो चाहिँ बिजनेसको फन्डामेन्टल कुरा रहेछ भनेर हामीले बुझ्न सकेनौँ। तर आजदेखि हामीले यसलाई मजाले बुझ्नेछौँ र हामीलाई बुद्ध देख्दाखेरि पनि एउटा भिक्षा पात्र मात्र लिएर चाहिँ आफै मान्दै हिँड्ने मान्छेले कसरी हामीलाई सहयोग गर्छ होला भनेको यसरी सहयोग गर्छ बुद्धले। त्यो हामी अब आउँदो क्लासमा पनि ज्यादा डिस्कस गर्नेछौँ। आजलाई यति नै, धन्यवाद।